ल हेर्नुहोस्, अहिले हामी पढ्न गइरहेका छौँ मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गत मिन, अर्थमेटिक मिन भन्छु यसलाई। अर्थमेटिक बरु अर्थमेटिक मिन पढ्छौँ हामी। यहाँबाट हेरौँ, यो अर्थमेटिक मिन, मेडियन र मोड, यो तीनवटै भ्यालुले हामीलाई एभरेज भ्यालु क्याल्कुलेसन गर्न मद्दत गर्छ। कुन कुनले? मिन, अर्थमेटिक मिनलाई सिम्पली मिन भन्छौँ, मेडियन र मोड, यो तीनवटैले हामीलाई के क्याल्कुलेसन गर्न हेल्प गर्छ? डाटाको एभरेज भ्यालु क्याल्कुलेसन गर्न हामीलाई हेल्प गर्छ, एभरेज भ्यालु दिन्छ यिनीहरूले है। अब तीमध्ये मिन, मेडियन, मोड मध्ये यो अर्थमेटिक मिन सबभन्दा बेस्ट एभरेज हो, सबभन्दा इट इज द बेस्ट एभरेज। यो मिन चाहिँ सबभन्दा बेस्ट एभरेज हो, मेडियन र मोड भन्दा पनि बेस्ट र कमनली युज्ड एभरेज हो। बेस्ट एभरेज हो, कमनली युज्ड एभरेज हो यो अर्थमेटिक मिन है। अब अर्थमेटिक मिन हामीले डाटाको कसरी इभ्यालुएट गर्ने त्यसको बारेमा जानु। यो अर्थमेटिक मिन, मेडियन, मोडले एभरेजले डाटाको लार्ज मास अफ डाटाको रिप्रेजेन्टेटिभ भ्यालु दिन्छ र त्यो भ्यालु आइसकेपछि त्यो भ्यालुले पुरै इन्टायर डाटाको एभरेज भ्यालु आइसकेपछि त्यो एभरेज भ्यालुले रेस्पेक्टिभ डाटाको कमन क्यारेक्टरिस्टिकलाई रिप्रेजेन्ट गर्छ। तब अर्थमेटिक मिन क्याल्कुलेसन गर्ने फर्मुला हाम्रो हेर्नुहोस्, एएम कसरी क्याल्कुलेसन गर्ने? एएम इज डिनोटेड बाई, यसको नोटेसन हामीले एएमलाई हामीले एक्स बारले डिनोट गर्छौँ, र एएमको क्याल्कुलेट गर्ने फर्मुला हो, एएम एभरेज क्याल्कुलेसन गर्ने फर्मुला, अर्थमेटिक मिन इज डिफाइन्ड एज सम अफ अल अब्जर्भेसन, सबै अब्जर्भेसनलाई हामीले एड गरिदिन्छौँ, डिभाइडेड बाई टोटल नम्बर अफ अब्जर्भेसनले डिभाइड गरिदिन्छौँ भने सिम्पली यो अर्थमेटिक मिन रिजल्ट आउँछ, एउटा सिङ्गल भ्यालु आउँछ। द्याट इज, यसलाई यसरी पनि लेख्न सक्छौँ, अब्जर्भेसनको मानौँ हामीसँग एनवटा अब्जर्भेसन दिएको छ, जस्तै एउटा अब्जर्भेसन x1, अर्को अब्जर्भेसन x2, यसै गरी एनवटा अब्जर्भेसन यदि छ भने जति पनि अब्जर्भेसन छ सबैलाई एड गरिदिन्छौँ र त्यसकै सङ्ख्याले एनले डिभाइड गरिदिन्छौँ। द्याट इज, यसलाई सर्ट फर्ममा, म्याथमेटिकल फर्ममा, सर्ट फर्ममा लेख्यो भने समेसन एक्स भन्छौँ अपन एन भनिदिन्छौँ। यो मिनको फर्मुला भयो। अब यसमा अब हेर्नुहोस्, यदि हामीले क्रस मल्टिप्लाई गर्यो भने, क्रस मल्टिप्लाई गर्दा सम अफ एक्स पनि, यो त छँदैछ, यो तपाईँहरूलाई सबैजनालाई थाहा छ होला, सम अफ एक्स भनेको एन टाइम्स एक्स बार हुन्छ, एन टाइम एक्स बार। त सम अफ एक्स भनेको के भयो? यसले त टोटल हो, सम अफ अल अब्जर्भेसन, टोटल अब्जर्भेसन अथवा सम अफ अल अब्जर्भेसन यदि क्याल्कुलेसन गर्नुपर्दा नम्बर अफ अब्जर्भेसन र त्यसकै एभरेजले अर्थमेटिक मिनले मल्टिप्लाई गरिदिन्छौँ, टोटल सम अफ अब्जर्भेसन आउँछ। यो पनि हामीले जानिराखौँ, यो पनि सम्झिनुपर्ने हुन्छ। सम अफ अल अब्जर्भेसन यदि चाहियो भने कुनै कुनै ठाउँमा हामीले सम अफ अब्जर्भेसनबाट डिसिजन गर्नुपर्ने हुनसक्छ। सो यो भ्यालु भयो। अब यो त कन्सेप्ट, बेसिक कन्सेप्ट भयो। अब हामीसँग त तीन थरीको डाटा एभाइलेबल हुन्छ, क्वेसन दिइरहेको हुन्छ। एउटालाई इन्डिभिजुअल सिरिज भन्छौँ, अर्कोलाई डिस्क्रिट र तेस्रोलाई कन्टिन्युस सिरिज भन्छौँ। त अब त्यस्तो डाटा, जस्तो डाटा दिएको छ त्यसलाई त्यही फर्ममा हामीले क्याल्कुलेट गरिदिन्छौँ, मिन, अर्थमेटिक मिन। सो अब तपाईँहरू अर्थमेटिक मिनको फर्मुला लेख्नुहोस् त, क्याल्कुलेसन अफ अर्थमेटिक मिन। Calculation of arithmetic mean. Calculation of arithmetic mean. Calculation of arithmetic mean मा हामीसँग इन्डिभिजुअल डाटा दिएको छ, इन्डिभिजुअल सिरिज हुन्छ। फर्स्टमा इन्डिभिजुअल सिरिज,
सिरिज दिएको छ भने फर्मुला यो पहिलो फर्मुला यसरी लेख्न सक्छौँ, सम अफ अल अब्जर्भेसन्स डिभाइडेड बाई एन, र यो मेथडलाई हामीले भन्छौँ डाइरेक्ट मेथड। बुझ्नुभयो? तर कहिलेकाहीँ डाइरेक्ट मेथड गाह्रो भइदिन सक्छ। डाइरेक्ट मेथड के मानेमा गाह्रो भइदिन सक्छ भन्दाखेरि धेरै ठुलो डिजिटको डाटा दिइरहेछ भने त्यहाँ एड गर्दै जाँदा मिस्टेक हुन सक्ने चान्सेस, गाह्रो हुन सक्ने चान्सेस छ। यदि त्यस्तो छ भने हामीले सर्टकट मेथड प्रयोग गरिदिन्छौँ। यसलाई डेभिएसन मेथड पनि भनिन्छ। ए प्लस समेसन डी बाई एन प्रयोग गरिदिन्छौँ। यसलाई भन्छौँ हामीले सर्टकट मेथड। सर्टकट मेथडबाट एडभान्टेज चाहिँ के हुन्छ भन्दाखेरि ठुलो भ्यालुलाई जस्तै एक्सको भ्यालु ठुल्ठुला छ, धेरै डिजिटको भ्यालु छ, लार्ज डिजिटको भ्यालु छ भने त्यसबाट एउटा एजुम गरेर घटाइदिन्छौँ, जसले गर्दा ठुलो भ्यालुलाई एउटा कन्स्ट्यान्टले घटाउँदा सानो भइदिन्छ र त्यसलाई हामीले डी भन्छौँ। र डीको के गर्छौँ त मिन क्यालकुलेसन गरिदिन्छौँ। डीको मिन सानो भ्यालु भइसकेपछि मिन क्यालकुलेसन गर्न सजिलो। मिन भनेको समेसन डी बाई एन, अनि त्यसमा एजुम गरेको मिन एड गरिदिन्छौँ, ओरिजिनल मिन आउँछ। यसलाई सर्टकट मेथड भन्छौँ, हो कि नै? त यसरी इन्डिभिजुअल सिरिजबाट क्यालकुलेसन गर्न सक्छौँ। अब तपाईँले डिस्क्रिट सिरिज अथवा कन्टिन्युस सिरिजको लागि फर्मुला लेख्नुहोस्। बी नम्बरमा छ डिस्क्रिट अर कन्टिन्युस सिरिज। बीमा अब लेख्न गइरहेछौँ डिस्क्रिट और कन्टिन्युअस सिरिजको फर्मुला लेख्न गइरहेछौँ। डिस्क्रिट और कन्टिन्युअस सिरिजमा सबभन्दा पहिला त फर्स्टमा डाइरेक्ट मेथड समेसन एफ एक्स बाई एन, यसलाई एन भनेको टोटल एफ, एन जुन लेख्छौँ यसलाई टोटल एफ, यसलाई यसरी लेखिदिन्छौँ समेसन एफएक्स, र समेसन एफलाई सधैँ एनले लेख्छौँ। यसलाई हामीले कुन मेथड भन्छौँ? डाइरेक्ट मेथड। अब यसलाई यसरी एक्स बार इक्वल्स टु ए प्लस, अघि जस्तै यो सर्टकट प्रयोग गर्न सक्छौँ, समेसन एफएक्स अपन एन गरिदिन्छौँ। यसलाई हामीले के भन्छौँ? सर्टकट मेथड भन्छौँ। अब यसपछि हेर्नुहोस्, सर्टकट मेथड पछि अब तेस्रो मेथड पनि हामीले थप्न गइरहेछौँ। तेस्रो मेथड हो स्टेप डेभिएसन मेथड, जुन प्राय हामीले डिस्क्रिट र कन्टिन्युअस सिरिजमा प्रयोग गर्ने गर्छौँ, र स्पेसली कन्टिन्युअस सिरिजमा त प्रयोग गर्छौँ नै कम्पलसरी है। यो तपाईँले कम्पलसरी कम्प्लिट कन्टिन्युअस सिरिजमा प्रयोग गर्नु होला। यो मिन इक्वल्स टु ए प्लस समेसन एफडी ड्यास अपन एन इन्टु एच, र यसलाई हामीले भन्छौँ स्टेप डेभिएसन मेथड। स्टेप डेभिएसन मेथड भन्छौँ। र यहाँनिर डी ड्यास भनेको एक्स माइनस ए भनेपछि डाटालाई सानो घटाएर सानो बनाउनुहोस्, अझै सानो हुनसक्छ भने एचले डिभाइड गरिदिनुहोस्। ए भनेको त हामीलाई थाहा छ, वेयर एलाई के भन्छौँ हामीले? एजुम्ड मिन भन्छौँ। एजुम्ड मिन भनेको हामीले आफैले रोजेको बिचको भ्यालु, सजिलो भ्यालु, जसले घटाउन सजिलो, डाटालाई छोटो बनाउन सजिलो बनाउन। एच भनेको यदि कन्टिन्युअस सिरिज प्रयोग गरिरहेछ भने क्लास साइज हो, यो कमन क्लास साइज। यदि डिस्क्रिट सिरिजमा प्रयोग गरिरहेछौँ एचलाई भने कमन फ्याक्टर हो, हाइएस्ट कमन फ्याक्टर हो, डाटाको हाइएस्ट कमन फ्याक्टर अफ भ्यालुज। यदि डिस्क्रिट सिरिजमा प्रयोग गरिरहेछौँ भने, कन्टिन्युअस सिरिजमा प्रयोग गरिरहेछौँ भने त्यो क्लास साइज हुन्छ। त हामीले अब यो याद राख्नुहोस्, यदि कन्टिन्युअस सिरिज छ भने तपाईँले सधैँ यही फर्मुला प्रयोग गर्नुहोला। यो कुनको लागि? स्पेसली कम्पलसरी यो प्रयोग गर्नुहोला, सजिलो भइदिन्छ। अहिले प्र्याक्टिस गर्नुहोला, अहिले सुरुमा गाह्रो भए पनि पछि सजिलो भइदिन्छ। सो कन्टिन्युअस सिरिजमा स्पेसली युजफुल फर कन्टिन्युअस सिरिज म लेखिदिन्छु। अहिले तपाईँले प्रयोग गर्नुभयो भने पछि सजिलो हुन्छ यो स्टेप डेभिएसन मेथड है।
अब यसपछि यो अर्को अब हाम्रो प्रोपर्टी एउटा छ अर्थमेटिक मिनको प्रोपर्टी अफ अर्थमेटिक मिन अन्तर्गत हामीले कम्बाइन्ड मिनसँग सम्बन्धित प्रोपर्टी लेख्दैछौँ। कम्बाइन्ड मिनमा आधारित प्रोपर्टी यो प्रयोग गर्नुपर्ने हुन्छ। यस्तो सिचुएसन छ, इफ n1 एन्ड n2 आर यसमा हेरौँ कम्बाइन्ड मिनसँग प्रोपर्टी के छ भन्दाखेरि कम्बाइन्ड मिन सिधै क्याल्कुलेसन गर्नुहोस् त। कम्बाइन्ड मिनको फर्मुला तपाईँको यसरी एक्स बार इक्वल्स टु n1 x1 बार n2 x2 बार अपन n1 प्लस n2 हुन्छ। यो कस्तो अवस्थामा प्रयोग गर्ने त्यसको डिस्क्रिप्सन म यहाँ तल लेखिरहेको छु। एउटा ग्रुप छ जुन ग्रुपको नम्बर अफ अब्जर्भेसन n1 त्यसको मिन x1 बार। अर्को ग्रुप छ, यो ए ग्रुप भयो। त्यसै गरी बी ग्रुप छ, बी ग्रुपको नम्बर अफ अब्जर्भेसन n1 र त्यसको एभरेज x2 बार छ। यसरी दुईटा ग्रुप दिएको छ, छुट्टा छुट्टै दुईटा ग्रुप छ र यो दुइटैलाई मर्ज गर्न खोजिरहेको छौँ हामीले। यो दुइटैको मर्ज गर्यो n2 ओके n2 थ्याङ्क यू। अब हेर्नुहोस् यो दुइटैलाई एउटै ग्रुपमा मर्ज गरिरहेछौँ हामी। यसरी मर्ज गर्दा टोटल नम्बर अफ अब्जर्भेसन कतिजना भए, जस्तै एउटा ग्रुपमा 10 जना र त्यसको एभरेज छ 60, अर्को ग्रुपमा 15 जना र यसको ग्रुप छ 40। अब दुइटैलाई मर्ज गऱ्यौँ, टोटल कतिजना भयो त्यो ग्रुपमा n1 प्लस n2 टोटल भए 10 प्लस 15 25 जना भए। र कम्बाइन्ड एभरेज कति त भन्ने क्याल्कुलेसन गर्नु छ हामीलाई। कम्बाइन्ड एभरेज त हामीले यसलाई सिम्पल ल्याङ्ग्वेजमा भन्न सक्छौँ। मिन त सधैँ ओभरअल टोटल लिन्छ, माथि ओभरअल टोटल लिन्छ र तल ओभरअल सङ्ख्या। त ओभरअल सङ्ख्या कति भयो n1 प्लस n2 त 25, 10 प्लस 15 25 टोटल भयो यो ग्रुपमा, कम्बाइन्ड ग्रुपमा। र अब भन त फर्स्ट ग्रुपको टोटल कति, त हामीले टोटल त एक्स बारले क्याल्कुलेसन गर्ने गरेका थियौँ। टोटल त हामीले यो ग्रुपको टोटल कसले दिन्छ, समेसन x1 ले दिन्छ, जुन फर्मुला के हो त n1 इन्टु एक्स बार। भनेपछि कति भयो 600 भयो फर्स्ट ग्रुपको टोटल। सेकेन्ड ग्रुपको टोटल समेसन x2 n2 इन्टु x2 बार र टोटल कति भयो, यो पनि 600 भयो। त अब दुइटैलाई मर्ज गर्दा टोटल 1200 हुने भयो। 1200 कसरी भयो त, फर्स्ट तल टोटल 25 जना भनेको 10 प्लस 15 र माथि ओभरअल टोटल कति भयो 600 र 600 प्लस 600। यो 600 कसरी आयो त n1 इन्टु x1 बार गरेर। अर्को 600 कसरी आयो त n2 इन्टु x2 बार गरेर। यो 25 कसरी आयो त n1 प्लस n2 गरेर। भनेपछि कम्बाइन्ड मिनको फर्मुला प्रयोग गरेर एभरेज यसरी क्याल्कुलेसन गर्ने। यो भयो कम्बाइन्ड मिनको फर्मुला भन्यो भने यसरी। यदि तेस्रो ग्रुप अझै थपिएको छ भने यहीँनिर प्लस गरेर n3 x3 बार प्लस n3 गर्न सक्नुहुन्छ है त। यसरी हामीले क्याल्कुलेसन गर्न सक्छौँ। त यो कम्बाइन्ड मिनसँग सम्बन्धित एउटा इक्जाम्पल, कन्सेप्ट र फर्मुला बुझ्नुभयो सबैजनाले। ल हेर्नुहोस् त एउटा टर्म छ वेटेड अर्थमेटिक मिन को बारेमा म केही तपाईँहरूलाई भन्छु है। वेटेड अर्थमेटिक मिन भनेको, यो वेटेड भनेको के हो त्यसको मिनिङ एकछिन सानो कन्सेप्ट बुझौँ। यो स्ट्याटमा जुन वेट प्रयोग गरिएको छ नि, यो वेट भनेको इम्पोर्टेन्स हो। सजिलो भाषामा भन्नुपर्दा इम्पोर्टेन्स है। वेट भनेको इम्पोर्टेन्स हो। इम्पोर्टेन्स के को,
इम्पोर्टेन्स अफ भ्याल्युज हो यो। इम्पोर्टेन्स अफ भ्यालुज भनेको जुन हामीले डाटा रिकर्ड गर्छौँ नि त्यसको महत्त्व एक्सप्लेन गर्ने दर्शाउने भ्यालुलाई वेटेज भन्छौँ। वेट यहाँनिर अब इक्जाम्पलमा जस्तै तपाईँको इङ्ग्लिस सब्जेक्टमा तपाईँले 60 मार्क्स ल्याउनु भएको छ, मार्क्स अब्टेन्ड र त्यसको क्रेडिट आवर छ, फ्री क्रेडिट आवरको हो यो। क्रेडिट आवर 3 क्रेडिट आवरको हो र त्यसपछि तपाईँले स्ट्याट पढ्दै हुनुहुन्छ, यो 1 क्रेडिट आवरको मानौँ र एभरेज मार्क्स 60 ल्याउनु भएको छ। स्ट्याटमा तपाईँले 40 मार्क ल्याउनु भएको छ र 2 क्रेडिट आवरको हो भने यसको मिनिङ के भयो? यसको म्याथको 60 भनेको 1 क्रेडिट आवर, यसको 2 क्रेडिट आवर छ भने यसको महत्त्व धेरै बढी छ। 2 क्रेडिट आवरको 40 ल्याउनु भएको छ। यदि यो त यसको मिनिङ कति भयो? विथ रेस्पेक्ट टु इङ्ग्लिस मार्क स्ट्याटिस्टिकमा मार्क्स तपाईँको 80 भइदियो त्यसो भए, किनभने यो 2 क्रेडिट आवरको। यो 1 क्रेडिटको 60 भनेको यो स्ट्याटमा त्यसो भए विथ रिफरेन्स टु इङ्ग्लिस यो 80 मार्क भइदियो भन्ने बुझिन्छ। अथवा विथ रेफरेन्स टु स्ट्याट यो 30 मार्क मात्र छ। यदि दुइटैलाई क्रेडिट आवर सेम भएको भए यो 30 मात्र हुन्थ्यो, यसको भ्यालु 30 मात्र। त यो क्रेडिट आवरले यहाँ इम्पोर्टेन्स देखायो, त्यही भएर यो वेटेज भयो। अर्को इक्जाम्पल हेर्नुहोस् वेटको। डाटा छ 10, सुजको साइज 10 र त्यसको फ्रिक्वेन्सी सुज साइज 10 र एउटा सुजको साइज 14 नम्बरको सुज छ, एउटा 38 नम्बरको सुज छ। 14 नम्बरको सुज 5वटा सेल भयो, 38 नम्बरको सुज 20वटा सेल भयो। यो फ्रिक्वेन्सी जुन छ नि, यो फ्रिक्वेन्सी यसले पनि वेटेजको काम गर्छ। फ्रिक्वेन्सी पनि एक किसिमको वेट नै हो, किनभने 40 5वटा मात्र बिक्री भयो, 48 20वटा बिक्री भयो। त यो फ्रिक्वेन्सी पनि एक किसिमको इम्पोर्टेन्स वेटेज दिन्छ। त अब यसरी भ्यालुको इम्पोर्टेन्स एक्सप्लेन गर्ने फ्याक्टरलाई वेटेज भनिन्छ। त्यही भएर फ्रिक्वेन्सीले पनि इम्पोर्टेन्स देखाइरहेछ, त्यही भएर यो वेटेज भयो। अब यो कुरा जाउँ, यहाँनिर इम्पोर्टेन्स भनौँ अथवा फ्रिक्वेन्सी भनौँ, यो यदि यसलाई इग्नोर गरेर एभरेज क्याल्कुलेसन गऱ्यो भने रङ हुन्छ। अब त्यही भएर डिस्क्रिट सिरिजको फर्मुला फर्म भएको हो। डिस्क्रिट सिरिजको फर्मुला के छ? यो त सिम्पल। यसको मिनिङ के भयो? यो सिम्पल, यसलाई भन्छ हामीले सिम्पल एभरेज भन्छौँ। यसलाई के भन्छौँ? सिम्पल अर्थमेटिक मिन भन्छौँ। जबकि यो जुन छ नि यसलाई हामीले वेटेड अर्थमेटिक मिन भन्छौँ। यसलाई के भन्छौँ? वेटेड अर्थमेटिक मिन भन्छौँ। अनि डिस्क्रिट सिरिजमा के गरिन्छ त? डब्लु भनेकै फ्रिक्वेन्सी हो। सो फ्रिक्वेन्सी लेखिन्छ एफएक्स अपन समेसन एफ र हामीले समेसन एफएक्स बाई एन गरिदिन्छौँ। किनभने सबै अब्जर्भेसनको इम्पोर्टेन्स फरक छ। यदि इम्पोर्टेन्स फरक छ भने हामीलाई वेटेड एभरेज कन्सिडर गर्नुपर्ने हुन्छ। त्यही भएर यो फ्रिक्वेन्सी एट्याच भएको फर्मुला प्रयोग गर्छौँ, न कि यो फर्मुला प्रयोग गर्छौँ। यो फर्मुला कस्तो अवस्थामा प्रयोग गर्ने? इन्डिभिजुअल सिरिज, अर्थात् सबै अब्जर्भेसन अकर्स वन्स अथवा सबै अब्जर्भेसनको इम्पोर्टेन्स सेम, यसरी बुझौँ। त अब फाइनली हामीले के बुझ्यौँ? वेट भनेको वेटेड अर्थमेटिक मिनको फर्मुला के भयो त हाम्रो? वेटेड अर्थमेटिक मिन भनेको एक्स डब्लु, वेटेड अर्थमेटिक मिन भनेको सम अफ डब्लु बाई एक्स अपन सम अफ डब्लु हो। वेयर डब्लु भनेको वेट्स हो। वेट्स डब्लु भनेको के हुनसक्छ? फ्रिक्वेन्सी हुनसक्छ। फ्रिक्वेन्सी हुनसक्छ। वेट भनेको फ्रिक्वेन्सी हुनसक्छ। वेट भनेको पर्सेन्टेज एक्सपेन्सेस पनि हुनसक्छ। वेट भनेको स्पिडको वेटेज डिस्टेन्स ट्राभल पनि हुनसक्छ। वेट भनेको फ्रिक्वेन्सी, पर्सेन्टेज एक्सपेन्सेस, क्रेडिट आवर पनि हुनसक्छ। वेट भनेको डिस्टेन्स ट्राभल पनि हुनसक्छ। यदि एभरेज स्पिड क्याल्कुलेसन गरिरहेछ भने डिस्टेन्स हुनसक्छ। वेट भनेको टाइम हुनसक्छ।
यो सबै जुन भ्यालुको इम्पोर्टेन्स हाइलाइट गर्दै जुन फ्याक्टर छ नि त्यसलाई W को रूपमा लिन्छौँ W। र W त्योमध्ये एउटा फ्रिक्वेन्सी पनि एउटा W हो, त्यही भएर W को ठाउँमा हामीले फ्रिक्वेन्सी रिप्लेस गरेर डिस्क्रिट सिरिज फर्मुला बनाएका छौँ, डिस्क्रिट सिरिज फर्मुला बनेको छ भन्ने बुझिन्छ है त। यो कुरा बिचमा मैले थपिदिएँ। वेटेड एभरेज भनेको सिम्पली जुन इन्डिभिजुअल सिरिजको लागि जुन फर्मुला प्रयोग गर्छौँ हामी फ्रिक्वेन्सी, त्यो फर्मुला भयो चाहिँ सिम्पल एभरेज हो, सिम्पल एएम हो। र डिस्क्रिट र कन्टिन्युसको लागि जहाँनिर फ्रिक्वेन्सी एट्याच हुन्छ, फ्रिक्वेन्सी दिएको हुन्छ र फ्रिक्वेन्सी एट्याच गरेर फर्मुला जुन डेभलप भएको छ त्यो खास त्यसलाई हामीले वेटेड एभरेज भन्ने गर्छौँ। अर्थात् अर्थमेटिक मिनको फर्मुलालाई दुई टाइपमा क्लासिफाई गर्न सक्छौँ, एउटा सिम्पल, अर्को वेटेड। फ्रिक्वेन्सी एट्याच भएको फर्मुला वेटेड एभरेज हो भने सिम्पल इन्डिभिजुअल सिरिजको फर्मुला सिम्पल अर्थमेटिक मिन हो। सबैजनाले बुझ्यौ? क्वेश्चन नंबर 8B, क्वेश्चन नंबर 8B को क्वेश्चन नंबर 8B में के दिएको छ हेरौं। फलोइङ डाटा गिभन वीकली वेज अफ द वर्कर्स इन अ फर्म है, क्याल्कुलेट द एभरेज वीकली वेज पर वर्कर्स। ग्रुप्स दिएको छ, वेज ग्रुप दिएको छ, यहाँनिर हामीसँग डाटा दिएको छ वेज ग्रुप्स, वेज ग्रुप्स दिएको छ। यसपछि टोटल आवर्स, वेज ग्रुप्स, त्यसपछि टोटल आवर्स एभाइलेबल छ। त्यसपछि एभरेज नम्बर अफ आवर वर्कड पर वर्कर, यहाँनिर छ एभरेज नम्बर अफ आवर्स वर्कड पर वर्कर्स, यो भयो। त्यसपछि यति छ डाटा। ल हेरौँ यहाँ कति दिएको छ, 82, 100, 102, 120, 122, 140, 142, 160, 162, 180, 182, 200। अब भ्यालु पुट गरौँ त। टोटल आवर्समा 168, 170, 225, 272, 126, 91। अर्को डाटा दिएको छ 12, 10, 9, 8.5, 7 र 6.5। यो त हाम्रो क्वेसन नै दिएको छ यस्तो। अब हामीले यहाँ क्याल्कुलेसन गर्न सोधेको छ, क्याल्कुलेट एभरेज वीकली वेज पर वर्कर। हामीले क्याल्कुलेसन गर्नु छ वीकली एभरेज, क्याल्कुलेट एभरेज वीकली वेज। हामीले क्याल्कुलेसन गर्नु छ एभरेज वीकली वेज पर वर्कर्स, यो क्याल्कुलेसन गर्नु छ भनेपछि एभरेज वीकली वेज। त एभरेज वीकली वेजको लागि हामीले यसको पहिला मिड भ्यालु क्याल्कुलेसन गरौँ। मिड भ्यालु क्याल्कुलेसन गरौँ एक्स। ल मिड भ्यालु कति हुन्छ, मिड भ्यालु, यसको मिड भ्यालु 90, यसको मिड भ्यालु 110, यसको मिड भ्यालु 130, मिड भ्यालु 150, मिड भ्यालु 170, मिड भ्यालु 190।
त्यसपछि फ्रिक्वेन्सी चाहियो हामीलाई। फ्रिक्वेन्सी कति त टोटल नम्बर अफ वर्कर्स चाहियो। सो यसबाट हामीले के कसरी वर्कर क्याल्कुलेसन गर्ने त अब हेरौँ। एभरेज नम्बर अफ आवर्स वर्क पर वर्कर, एकजनाले 12 घण्टा काम गरेको छ, टोटल काम 168 आवर्स भएको छ। त्यसो भए नम्बर अफ वर्कर्स कतिजना, फ्रिक्वेन्सी भनेको यहाँ फ्रिक्वेन्सी भनेको त नम्बर अफ वर्कर हुनुपर्छ, नम्बर अफ वर्कर्स हुनुपर्छ। त नम्बर अफ वर्कर्सको लागि टोटल आवर, यो ग्रुपको टोटल आवर काम भएको छ 168 आवर काम भएको छ र पर एकजनाले पर हेडले 12 घण्टा काम गरेको छ भने कतिजना वर्कर काम गरेको होला त के गर्नुपर्ने हुन्छ, डिभाइड। सो हामीले यहाँ डिभाइड गर्छौँ, यसरी डिभाइड गर्छौँ। 168 डिभाइड 12 कति हुने भयो त 14, त्यो भयो 14। यसपछि 170 अपॉन 10 त 17, 225 अपॉन 9 25, 272 डिवाइड 8.5 कति भयो त 272 डिवाइड 8.5 equals to 32, 126 divide 7 18, त्यसपछि 91 divide 6.5 14 आयो। सबैको फ्रिक्वेन्सी हामीले क्याल्कुलेसन गरिसक्यौँ। अब यसपछि मिड भ्यालु दिएको छ, डी ड्यास क्याल्कुलेसन गरेर मैले भने त्यो स्टेप डेभिएसन प्रयोग गर्नुपर्ने हुन्छ। डी ड्यास भनेको एक्स माइनस एजुम मिन सेलेक्सन गरौँ। एजुम मिन कुन लिने त मिडल मोस्ट भ्यालु युजुअली लिन्छौँ। सो 1 2 3 4 5 6 त दुईवटा मध्ये एउटा मिडल यो मैले एजुम मिन लिएँ, दुईटा मध्ये कुनै एउटा लिँदा पनि हुन्छ है। त 150 एजुम मिन लियौँ र एच को भ्यालु क्लास साइज कतिको छ 20 को छ, सो 20। अनि यहाँ एफडी ड्यास को प्रयोग गरौँ, एफडी ड्यास। ल अब कति हुने भयो त यहाँ 150, यो भयो 0, यो 1, यो 2, यो -1 -2 -3। अब एफसँग मल्टिप्लाई गर, -42 17 ले 2 ले मल्टिप्लाई गर, 25 -1 25, 0 18 28। ल अब समेसन एफडी ड्यास क्याल्कुलेसन गरौँ, टोटल एन पनि क्याल्कुलेसन गरौँ। टोटल एन भयो हाम्रो, टोटल एन क्याल्कुलेसन गर्दा कति छ 14 प्लस 17 प्लस 25 प्लस 32 प्लस 18 प्लस 14 इक्वल्स टू कति हुने भयो 120 त यो एन को भ्यालु 120 आयो। अब समेसन एफडी ड्यास क्याल्कुलेसन गरौँ। समेसन एफडी ड्यासमा 28 प्लस 18 28 प्लस 18 माइनस 42 माइनस 34 माइनस 25 इक्वल टू कति हुनु -55। यो के को भ्यालु हो त समेसन एफडी ड्यास को भ्यालु -55 हुने भयो है। अब यसको एभरेज क्याल्कुलेसन गरौँ। एभरेज विकली वेज पर वर्कर्स कति भयो त एक्स बार इक्वल्स टू, अब यहाँबाट भ्यालु इन्फर्मेसन नोट गरौँ त। इन्फर्मेसन के आयो त हामीसँग एभरेज क्याल्कुलेसन गर्नु छ, ए प्लस समेसन एफ डी ड्यास अपन एन इन्टु एच। ल हेरौँ त एजुम मिन कति लिएको छौँ हामीले, एजुम मिन यो 150, समेसन एफ डी ड्यास -55, टोटल एन 120, क्लास साइज कतिको छ एच 20। अब यसको क्याल्कुलेसन गरौँ, 20 ले 6 जान्छ 26, 150 माइनस 55 अपॉन 6। ले रहा हूँ तो 55 अपॉन 6 माइनस 150
कति भयो 140 पोइन्ट एभरेज भ्यालु आयो 140.83 यो भयो हाम्रो यति रुपीज यो रुपीजमा आयो देयरफोर एभरेज विकली वेज पर वर्कर्स कति भयो त रुपीज 140 यो चाहिँ आन्सर भयो त बुझ्यौ सबैजनाले सर हामीले त्यो 130